नमस्कार जय मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा एउटा खुसीको खुसीको खबर खबर छ र त्यो के हो भने जति धेरै मिनिस्ट्री टेलिभिजनमा अपलोड भएका भिडियोहरू छन् त्यसलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले रु पाँच सय बराबरको रिचर्ज काउन सक्नुहुनेछ जति धेरै लाइक कमेन्ट सेयर त्यति धेरै पुरस्कार जित्ने सम्भावना नमस्कार जय आदरणीय मिनिस्ट्री टेलिभिजनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन हामी आशा गर्छौँ कि यो टेलिभिजन हेरेर यहाँहरूले पक्कै पनि आशिषको अनुभव गरिरहनु भएको छ आज हामी छुट्टै विषयमा कुराकानी गर्न गइरहेका छौँ पवित्र धर्मशास्त्र बाइबलमा यी शुप्रभुले बोल्नुभएका प्रत्येक वाणीहरू अक्षर पुरा भएका छन् जसरी यो संसारको सृष्टि भयो त्यसरी नै यो संसारको एक दिन अन्त्य हुने कुरा पनि धर्मशास्त्रमा उल्लेख छ यही विषयमा कुरा गर्ने क्रममा चेलाहरूले प्रभुलाई सोध्ने गर्थे प्रभु यो संसारको अन्त्य हुन हुनअघि के कस्ता चिन्हहरू हुन्छन् बताइदिनुहोस् न त्यही क्रममा प्रभुले सविस्तार बताइदिनु भएको छ होसियार रह कसैले तिमीहरूलाई भ्रममा नपारोस् किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्टो भन्दै आउनेछन् धेरैलाई भ्रममा पार्नेछन् औ तिमीहरूले लडाईँ र लडाईँका हल्ला सुन्नेछौ हेर न घरबरा हो किनकि यी हुनु आवश्यक नै छन् तर अन्तता त्यति नै घेर हुँदैन किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र रा ठाउँ ठाउँमा अनिकाल र भैँचालो हुनेछ तर यी सप्ताह कष्टका सुरु हुन् तब तिनीहरूले तिमीहरूलाई गौरव शासनाको लागि सुम्पनेछन् र तिमीहरूलाई मार्नेछन् औ मेरो नाउँको खातिर सबै जाति मध्ये तिमीहरू घृणित हुनेछौ तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछन् र घृणा गर्नेछन् औ धेरै झुटा अगमबक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन् औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ तर अन्तसम्म स्थिर रहने चाहिँ उद्धार पाउनेछ औ राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूलाई साक्षीको निम्ति प्रचार गरिनेछ त्यसपछि अन्त्य हुनेछ यसकारण जब तिमीहरूले दानिल अगमभक्तबाट बोलीको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखाउला तब यहुदेहमा हुनेहरू पहाड़तिर भागोन् कौशीमा हुनेहरू आफ्ना घरमा भएका केही निकाल्नलाई तल नझरुन् खेतबारीमा हुने आफ्नो खट लिनलाई फर्की नआउन् तर हाय ती दिनमा गर्भवतीहरू र दूत खुवाउनेहरूलाई तिमीहरूको भगाई हिउँदमा के विश्रामको दिनमा नपरोस् भने प्रार्थना गर किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगको सुरुदेखि अहिलेसम्म भएको छैन न त फेरि कहिले हुनेछ औ ती दिन नकटाइएका भए कोही देहधारी बाँच्न सक्ने थिएन तर चुनेकाहरूका निम्ति ती दिन कटाइनेछन् त्यसबेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर किनकि ख्रिष्टहरू र छुट्टा अगमभक्तहरू खडा हुनेछन् औ सके चुनेकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउँदैछन् हेर मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु हेर उनी वनमा छन् भनी भन्छन् भने, भने निस्किएर नजाऊ हेर उनी भित्रका कोठाहरूमा छन् भने पनि नपत्याओ किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्म देखिन्छ उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन् तर ती सङ्कष्टका दिनको तुरुन्त पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो आकाशबाट चमक दिने छैन र ताराहरू आकाशमा खस्नेछन् तथा स्वर्गका शक्तिहरू डगमगाउनेछन् औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ औ पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा ठुलो शक्ति महिमासित आउँदै गरेको देख्नेछन् औ उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथमा उठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनेकाहरूलाई जम्मा गर्नेछन्